स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो एक सातामा झन्डै 4,500 जनाको परीक्षण गरिएको र परीक्षण गरिएका कसैमा पनि कोरोना संक्रमण नदेखिएको हो। यो सँगै पछिल्लो 7 दिन यता कोरोना भाइरसको नयाँ संक्रमण फेला परेको छैन। हालसम्म 4,426 जनाको नमुना परीक्षण भइसकेको छ। त्यसरी गत 24 घन्टामा 897 जनाको नमुना परीक्षण थप भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 3,392 र गत 24 घन्टामा 609 जनाको गरिएको छ। यहाँ त्यसै गरी काठमाडौँ उपत्यकाभन्दा बाहिर जम्मा 742 र गत 24 घन्टामा 288 को नमुना परीक्षण भएको छ। यो सँगै नमुना परीक्षण प्रतिदिन चाहिँ 700-800 भन्दा बढीको दरले भइरहेको छ। यो चाहिँ हाम्रो नमुनाको संकलन पनि संख्या बढेको छ र त्यही अनुसार हामीले आफ्नो परीक्षणको दायरा पनि बढाइरहेका छौँ। मन्त्रालयका अनुसार प्रत्येक दिन 700-800 भन्दा बढीको परीक्षण भइरहेको तर नयाँ संक्रमण फेला नपरेको हो। मन्त्रालयले शनिबारदेखि काठमाडौँको वीर अस्पताल र आइतबारदेखि शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टिएकुबाट समेत कोरोना परीक्षण सुरु हुने बताएको छ। मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म देशभर 8,082 क्वारेन्टाइनमा रहेको र क्वारेन्टाइनमा बसेका सबैको ऱ्यापिड डायग्नोस्टिक किटबाट परीक्षण गर्ने तयारी भएको छ। शनिबारसम्म 82 आइसोलेसनमा रहेको र पछिल्लो 3 दिन यता ऱ्यापिड डायग्नोस्टिक किटको माध्यमबाट परीक्षणको दायरा बढाइएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8,082 हुनुहुन्छ। नेपालभरका स्थानीय तहका प्रदेश सरकार र सङ्घीय सरकारले सञ्चालन गरेका क्वारेन्टाइनमा त्यसै गरी आइसोलेसनमा रहनेहरू जम्मा 82 हुनुहुन्छ। जसमध्ये काठमाडौँ उपत्यकामा 15 र काठमाडौँ उपत्यका बाहिर 67 हुनुहुन्छ। यो आरडिटी जुन हामीले गत 3 दिनदेखि ऱ्यापिड डायग्नोस्टिक किटको परीक्षण सुरु गरेका छौँ, यो चाहिँ मासमा जानको निम्ति समुदायमा संक्रमण छ छैन भनेर हेर्नको निम्ति र करिब करिब 14 दिनको हाराहारीमा हामी बाहिरबाट आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अब रोगसँग लड्न सक्ने प्रतिरोधात्मक रोगको प्रतिरोधात्मक शक्ति आइसकेको अवस्थामा यो किटले परीक्षण गर्दा त्यो पत्ता लगाउन सकिन्छ। त्यो हिसाबले हामी यसको दायरा बढाएका छौँ। हरेक प्रदेशमा यो जिल्लाहरूमा हरेक प्रदेशका जिल्लाहरूमा सबै जिल्लाहरूमा पुगिसकेको छ। सरकारले सञ्चालन गरेको कल सेन्टरमा पछिल्लो 24 घन्टामा 3,040 जिज्ञासाको सम्बोधन भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घन्टामा 5 कोरोनाको लक्षणसँग मिल्ने लक्षण भएका र चेक जाँच गर्नुपर्ने रेड जोनमा परेको जनाएको छ। मन्त्रालयले शनिबारसम्म 189 रेड जोनमा रहेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले काठमाडौँ।